थोरै विलम्ब भएका कारणले हामी कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ र नेपाल घरेलु तथा साना उद्योग महासङ्घका उपाध्यक्ष आदरणीय धन्यवाद कार्यक्रम सञ्चालक यस विशिष्ट अतिथिज्यूहरू, आमन्त्रित अतिथिज्यूहरू, यस महासङ्घका पत्रकार मित्रहरू र यस सभा कक्षमा उपस्थित भद्र महिला सदनवृन्दमा नेपाल महासङ्घको यो दोस्रो वार्षिक साधारण सभाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै राष्ट्रिय स्वाधीनताका लागि, राष्ट्रिय अर्थतन्त्रका लागि राष्ट्रिय औद्योगिकरण र व्यापार विविधीकरण भन्ने मूल नाराका साथ 2064 देखि सक्रिय रहेका देशभरका उद्यमी व्यवसायहरू सम्मिलित सङ्घ संस्था र घटकहरू मिली विभिन्न 17वटा सङ्घ संस्थाको आबद्धता विधिवत रूपमा हामीले यसलाई 79/3/31 गते नेपाल उद्योग व्यापार महासङ्घ स्थापना भएको संक्षिप्त पृष्ठभूमि प्रमुख यहाँका प्रमुख अतिथिहरूमा राख्न चाहन्छु। नेपालमा भएका विभिन्न राजनीतिक परिवर्तनद्वारा स्थापित विद्यमान लोकतान्त्रिक गणतन्त्र नेपालको सर्वाङ्गीण विकासका लागि हाम्रो संविधानमा उल्लेखित समाजवाद उन्मुख अर्थव्यवस्था निर्माणमा योगदान गर्नका निम्ति स्वाधीन अर्थतन्त्र निर्माण एक अनिवार्य शर्त हो। यस संस्थाले सम्पूर्ण व्यवसायी उद्योगीहरूको हक र हितको रक्षा गर्दै देशमा व्यापार तथा उद्योग प्रवर्धनको वातावरण निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुका साथै देशैभरि क्रियाशील उद्योगी व्यवसायीहरूको व्यवस्थापन एवं सुरक्षामा नेपाल सरकारलाई आवश्यक सूचना सल्लाह परामर्श प्रदान गर्दै नेपाल सरकार सम्बद्ध निकायमा आफ्नो प्रतिनिधित्व समेत गरिआएको बेहोरा निवेदन गर्दछु। देशको पछिल्लो आर्थिक अवस्था झन्झन नाजुक हुँदै गर्दा आम नागरिक तथा उद्यमी व्यवसायी वर्गमा चरम निराशा छाएको छ। यस परिदृश्यका बीच वर्तमान सरकारबाट तत्कालै सम्बोधन हुने गरी चालिनुपर्ने कदमहरू के हुन् र देशको संविधान विपरीत भएका अलिकति आर्थिक तथा वित्तीय कानुनहरूमा परिवर्तन गरी कसरी संरचनागत र नीतिगत सुधारहरू गर्न सकिन्छ भन्ने सन्दर्भमा यस महासङ्घले बहस तथा पैरवी गरिरहेको छ। राज्यका निम्ति कार्यक्रममा बजेट वित्तीय मौद्रिक नीतिमा हामीले महत्त्वपूर्ण सुझावहरू दिएका छौँ। केही सकारात्मक भए पनि अझै पुगिरहेको छैन। मन्त्रालयका विभिन्न बैठक भन्सार राजस्व करका बैठकहरूमा सहभागी भई महत्त्वपूर्ण सुझावहरू दिँदै नीति निर्माणमा सहयोग पुगिरहेका छौँ र रुग्ण उद्योग सञ्चालनबारे प्रधानमन्त्री तथा सम्बन्धित मन्त्रालयसँग हामीले बारम्बार विषय राख्यौँ। यदि सरकार सकारात्मक भए यी उद्योगहरू चलाउन सकिने अवस्था छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको झन्डै 2 दशक बितिसक्दा पनि अर्थतन्त्रको जग बोलियो बन्न नसक्नु विडम्बनाको विषय हो। अझ पनि हामी तमाम चुनौती र अवसरमा गुज्रिरहेका छौँ। सरकारका प्रयास सुधारात्मक छन्, तर सरकारका भइरहेका प्रयासले आर्थिक गति लिइरहेको छैन। हामीलाई आमूल परिवर्तन चाहिएको छ, न्यून सुधारले पुगिरहेको छैन। उद्यमी व्यवसायहरू दिनानुदिन निरुत्साहित भएका छन्। आशा भरोसा जागिरहेको छैन। खुला सिमाना हाम्रा लागि एउटा ठुलो चुनौती हो। बैंकको नीति र ब्याजले हाम्रा व्यवसाय प्रतिस्पर्धी हुन सक्ने अवस्था छैन। ऋण लिएर व्यवसाय गरी ब्याज र किस्ता तिर्न सक्ने अवस्था छैन। धेरै रोजगारी सिर्जना गर्ने घरेलु र साना उद्योगहरू हुन् र यसमा सरकारको प्रत्यक्ष निगरानी चाहिन्छ। सरकार सहजकर्ता फेसिलिटेटर मात्र हो भनेर पुग्दैन। मझौला र ठुला उद्योगमा सरकार संरक्षक हुनैपर्छ। हाम्रा उत्पादन प्रतिस्पर्धी हुन नसक्नुमा पुँजी, प्रवृत्ति, सिप र सानो बजारका कारण पनि बढिरहेको छैन भने छिमेकी देशहरूले उत्पादकलाई दिइरहेको सुविधा
सरकारी सुविधा पनि हाम्रा उत्पादक महँगा गर्न पुगेका छन्। अब हाम्रो आर्थिक अवस्थालाई गति दिन सामूहिक प्रयत्न र सहकार्य जरुरी छ। सरकार, निजी क्षेत्र, राजनीतिक पार्टीहरू पनि चासो र पहलका साथ योजना अभियान सञ्चालन गरी हाम्रा उत्पादकहरू कृषि, पर्यटन, ऊर्जा, घरेलु उद्योग र साना उद्योगहरूमा जोड दिनुपर्ने आजको अपरिहार्य आवश्यकता हो। आयात प्रतिस्थापन हाम्रो मुख्य एजेन्डा हुनुपर्छ। हाम्रा उत्पादनलाई निरुत्साहित पार्ने बाह्य उत्पादन आयातलाई निरुत्साहित गर्नुपर्ने हुन्छ। यसमा राज्यले हिम्मत लिनै पर्छ। हाम्रा उद्योगलाई चाहिने कच्चा पदार्थ उत्पादनमा राज्य र व्यवसायहरू सामूहिक एजेन्डाका साथ सहकार्य गर्न अब ढिला गर्नु हुँदैन। राज्य र निजी क्षेत्रको सामूहिक लगानीको माध्यमबाट, राष्ट्रिय पुँजीको माध्यमबाट पुँजी निर्माण र उक्त पुँजीको माध्यमबाट जनशक्ति निर्माण, रोजगारी सिर्जना गर्नुपर्ने हुन्छ र राज्यले सम्भावना अध्ययनका लागि बजेट विनियोजन गर्नुपर्ने देखिन्छ। अनुत्पादक पुँजीलाई निरुत्साहित गर्दै राष्ट्रिय पुँजी निर्माणका आधार तयार पार्नका लागि देश प्रति माया भएका वफादार राष्ट्रप्रति वफादार राष्ट्रिय पुँजीपतिहरू साथ नयाँ ढङ्गले बहस र प्रविधि गर्न सरकार र सरकारवाला निकायहरूले अब ढिला गर्नु हुँदैन। यसका लागि प्रधानमन्त्रीज्यूले पहल लिनु जरुरी छ। दूरदर्शी, दूरगामी महत्त्व राख्ने, रोजगारी सृजना गर्ने, उत्पादनमूलक उद्योगहरूको स्थापना गरी औद्योगिकरणमा लाग्न राज्यको तर्फबाट निजी क्षेत्रसँग सहकार्य गर्न वातावरण तयार गर्ने काम चाहिँ राज्यका नीति निर्माण गर्ने सम्बन्धित निकायहरूबाट हुनुपर्ने छ। व्यापार व्यवसायमा विविधीकरण गर्न जरुरी छ। राज्यलाई आवश्यक पर्ने अति आवश्यक बाहेकका वस्तु आयात गर्न निरुत्साहित व्यापार व्यवसायमा विविधीकरण गर्न जरुरी छ। यस राज्यलाई आवश्यक पर्ने अति आवश्यक बाहेकका वस्तु आयात गर्न निरुत्साहित गर्न राज्यले नीति बनाउनै पर्छ। यसमा धेरै अरू पनि विषयहरू थिए। अब धेरै लामो हुने भयो विषयगत रूपमा राख्दा। मैले यसलाई शब्दमा अन्तर्निहित हुने गरी केही शब्दहरू मात्र राखेको छु र अन्त्यमा विशिष्ट अतिथिज्यूहरू, सरकारी निकाय सङ्घ संस्था महासङ्घका पदाधिकारीहरू, प्रतिनिधि, पर्यवेक्षक, पत्रकार, सुरक्षा निकाय सबैमा हार्दिक धन्यवाद र स्वागत गर्दै मेरा 2 शब्द यही अन्त्य गर्दछु। हस्त धन्यवाद। देश अहिले चाहिँ साह्रै जटिल अवस्थामा छ। केही समय अगाडिसम्म चाहिँ श्रीलङ्का हुन लाग्यो भनेर चाहिँ धेरै मानिसहरूले, अर्थविदहरूले, व्यवसायीहरूले, मिडियाले बडो चाहिँ त्रास व्यक्त गरेर चाहिँ भयावहको चाहिँ आकलन गरेको अवस्था थियो। त्यसबाट केही अहिले यतिखेर केही परिवर्तन भएको चाहिँ लक्षणहरू देखिएका छन्। तथापि म फेरि जोड दिएर भन्छु, तथापि हाम्रो अर्थव्यवस्था अझै ट्र्याकमा आएको छैन। अझैसम्म पनि हामीले गर्न चाहेका कुराहरू हुन सकेका छैनन्। राष्ट्रिय पुँजीको परिचालन र राष्ट्रिय अर्थतन्त्रको विकासको निमित्त हामीले गर्न खोजेका कुराहरू र सरकारले गर्न खोजेको कुराको बिचमा तादात्म्य छैन। व्यवसायलाई, आर्थिक व्यवसायलाई सरकारको चाहिँ ध्यान चाहिँ के छ भने प्रत्यक्ष राजस्व उठाउनेतिर मात्रै छ। भन्सार बिन्दुमा कति बढी राजस्व उठाउने अथवा अन्य तरिकाले कसरी उठाउने, संसारभरिको देशको विकासको इतिहास हेर्ने हो भने प्रत्यक्ष करबाट मात्र त्यो देशको समुन्नत बनेका छैनन्। अप्रत्यक्ष करबाट चाहिँ सरकार धनी सम्पन्न भएको छ। तर हाम्रो मुलुकमा चाहिँ परम्परादेखि नै, राणाकालदेखि नै अहिलेसम्मको हाम्रो राजस्वको नीति हेर्नुभयो भने सिधै प्रत्यक्ष करबाट उठाउने मात्रै छ। एउटा चाहिँ
किन यस्तो भयो भन्दा हाम्रा उद्योग कल कारखानाहरू या त खुल्नै सकेनन् या खुलेका धराइसही छन् या रुग्ण छन् या बन्द छन्। जबसम्म चाहिँ उद्योगको औद्योगिकरण गर्ने भन्ने कुरालाई हामी ध्यान दिँदैनौँ तबसम्म हुन सक्दैन। र उद्योगको निमित्त अति आवश्यक पर्ने पहिलो शर्त भनेको विद्युत हो। म केही अगाडिसम्म स्वतन्त्र ऊर्जा उत्पादकको संस्था इपानको अध्यक्ष थिएँ। म ऊर्जा व्यवसाय पनि हुँ, अन्य व्यवसायको सँगसँगै विकास र निर्माणको काममा म रिसेन्टली केही दिन मात्र अगाडि भएका दुईटा घटना म तपाईँलाई यहाँ सम्झना गराउन चाहन्छु। एउटा घटना हो फास्ट ट्र्याकमा 4वटा रुख काट्न नसकेर प्रधान सेनापतिले सांसदहरूको बिचमा चाहिँ आफ्नो दुःख व्यक्त गर्नुभयो, विडम्बना व्यक्त गर्नुभयो। प्रधानमन्त्रीले पनि सार्वजनिक रूपमै भन्नुभयो 2029 सालको बनैन अझै समय भयो र विकास निर्माण बाधा अवरोध भयो। एउटा टिभीमा चाहिँ पूर्व मन्त्री र वर्तमान मन्त्रीको बीचको दोहोरो विवाद, एउटा खरदारले उठाएको टिप्पणी सचिवसम्मले फेरबदल गर्दैन, मन्त्रीले साइन गरेर के गर्ने, म आफै अनौठो मानेछु भन्ने भएको छ। हामी कहाँ छौँ? हामीलाई एकातिर देश विकास गर्ने हुटुटी छ, अर्कोतिर चाहिँ हाम्रो चाहिँ हरेक निकाय चाहिँ नियन्त्रण गरेर जान्छन्। उद्योग व्यवसाय गर्ने मान्छेले म उद्योग गर्छु भनेर तयार हुने हो भने कम्तीमा भने 40वटा ऐनको चाहिँ पालना गर्नुपर्दछ। आजको दिनमा कम्तीमा चाहिँ 10वटा मन्त्रालयमा धाउनुपर्छ। प्रति 10वटा मन्त्रालयका चाहिँ 20-25वटा विभागमा धाउनुपर्छ। त्यसबाहेक एउटा तपाईँ कुनै उद्योग व्यवसाय गर्छु भन्नु हो भने 200 भन्दा बढ्ता टेबलमा तपाईँ पुग्नुपर्छ। जुन चाहिँ व्यवसाय भन्नुहोस्, चाहे त्यो पर्यटन व्यवसाय भन्नुहोस्, चाहे जो ऊर्जा व्यवसाय भन्नुहोस्, चाहे अरू उत्पादनमूलक व्यवसाय भन्नुहोस्। अनि हामी कुरा गरिरहेका छौँ देश विकास तीव्र गतिमा गर्ने। यो प्रवृत्तिलाई कहिले अन्त्य गर्ने हो? म 2029 सालदेखि व्यवसायमा लागेको मान्छे हुँ। 31-32 सालतिर चाहिँ एकद्वार प्रणाली भन्न सुरु गरेको हो। उद्योगीहरूलाई आफ्नो उद्योग व्यवसाय गर्नलाई एकद्वार प्रणालीमा काम गरिन्छ भनिएको थियो। अहिले पनि त्यो एकद्वार प्रणाली भन्नुको छोड्नुहुन्न हाम्रो नेताहरूले, हाम्रा मन्त्रीहरूले, हाम्रो प्रधानमन्त्रीले, हाम्रा नीति निर्माताहरूले। त्यो एकद्वार प्रणाली कहिले आउँदैन, किनभने कोही पनि आफ्नो अधिकार छोड्न तयार छैन। ऐन बन्छन्, नियमावली बन्छन्, निर्देशिका बन्छन् र अन्त्यमा चाहिँ हाकिमको तजविजमा भनेर चाहिँ टुङ्गिन्छ। अनि त्यो हाकिम सहयोगी भयो भने तपाईँ काम गर्न सजिलो हुन्छ, हाकिम असहयोगी रह्यो भने हावा खायो। यो खालको प्रवृत्तिलाई संशोधन कहिले गर्ने हो? यो संशोधन गर्न सकियो भने मात्रै देशमा केही विकास गर्ने सम्भावना छन्। यसतर्फ मैले सामान्य प्रधानमन्त्रीजीलाई जो प्रमुख अतिथि भएर आज आउँदै हुनुहुन्थ्यो, उहाँले कुरा सुनाउनु पाए हुन्थ्यो भन्ने लागेको छ। मैले बेला बेला सुनाएको पनि छु, भनेको पनि छु। आश्चर्य के लाग्छ भने हुँदैन कसैले भन्दैन, तर हुँदैन। मुखले हुँदैन कसैले भन्दैन, हुन्छ, भइहाल्छ, गरिहालिन्छ, तर गर्ने काम भएको छैन। तपाईँ मिडिया हेर्नुभयो भने टिभीमा हेर्नुहोस्, पत्र पत्रिका हेर्नुहोस्, के अरे आजकल त सामाजिक सञ्जाल छ, सबै ठाउँमा चाहिँ भन्नुभयो भन्ने मात्रै सुन्न पाइन्छ। हामीले गर्नुभयो भन्ने सुन्न पाइँदैन। कहिले हो गर्नुभयो भन्ने सुन्न पाउने? उहाँले यसो भन्नुभयो, उहाँले यसो भन्नुभयो, उहाँले यसो भन्नुभयो, उहाँले यसो गर्नुभयो भन्ने सुनिदिने आउनु कहिले हो? त्यसकारण आजको आवश्यकता भने भन्ने कुरा छोडौँ, गरौँ र हामीले पनि गरौँ। यसो भनिरहँदा हामी साह्रै चाहिँ आत्तिनुपर्ने अवस्था छैन, किनभने काम गर्दै जाँदाखेरि केही न केही प्रतिफल प्राप्त हुन्छ। विकट अवस्थामा छ, तथापि हामी काम गर्नलाई चाहिँ छोड्नु हुँदैन भन्ने कुरा मैले राख्न चाहेँ। वास्तवमा यतिखेर यी व्यवसायहरूको जसले देशको आयातलाई प्रतिस्थापन गर्ने, ठुलो रोजगारी सृजना गर्ने, आत्मनिर्भर अर्थतन्त्र बनाउने क्षेत्रलाई सम्बोधन गर्नु जरुरी छ। यतिखेर हामीलाई सरकारले अभिभावकको भूमिका निर्वाह गरेर यो कठिन परिस्थितिबाट हामीलाई आसपास निकाल्नु पर्छ। यहाँ अहिले घटनाक्रमले देखाएको छ, हाम्रा धेरै उद्योगहरू
दिन हरेक दिन जस्तो आत्महत्या गर्ने होइन के अरे सङ्क्रमणको शिकार बन्ने घटनाहरू देखिरहेको अवस्थामा सरकारले अहिले अन्य खर्चलाई कटौती गरेर पनि यी क्षेत्रको यो साना घरेलु तथा साना उद्योगहरूको प्रबन्धनलाई यसलाई जोगाउनेतिर सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु। पक्कै पनि देशको असहज परिस्थितिमा सरकार सम्बन्धी पर्याप्त बजेट छैन, भने जस्तो राजस्व पनि उठिरहेको अवस्था छैन, वैदेशिक ऋणहरू पनि अरब वैदेशिक सहायता पनि आएको छैन। तर यति हुँदाहुँदै पनि किनभने हामी जुन जुन क्षेत्रमा आत्मनिर्भर हुन सक्छौँ त्यो क्षेत्रमा अब विकास गर्नुपर्छ। पक्कै पनि ऊर्जा, त्यसै गरी कृषि, पर्यटन हाम्रो मुख्य स्रोत भएकोले गर्दा यो क्षेत्रमा लागेका व्यवसायहरूको लागि र विशेष गरेर नेपालका लघु घरेलु साना उद्योगहरू जसलाई थोरै सरकारले सपोर्ट गरिदियो भने यो क्षेत्र अगाडि बढ्न सक्छ। अहिले हामी साना उद्योगहरू चाहेर पनि पुँजी लिएर विदेश पलायन हुन सक्दैनौँ। यहाँहरूले देख्नुभएको छ, घटनाक्रमले देखाएको छ, ठुला उद्योगहरूलाई अलिकति मात्रै उहाँलाई असहज भयो भने पुँजी लिएर विदेश पलायन हुने क्रम बढेको छ। तर हामी त्यो गर्न सक्दैनौँ। हामी स्थानीय स्तरमै रोजगारी सृजना गर्ने, त्यहीँको स्थानीय स्तरमा पाइने कच्चा पदार्थमा आधारित भएर उद्योग सञ्चालन गर्ने, यहीँका लागि रोजगारी सृजना गर्ने भएकोले गर्दाखेरि यो क्षेत्रको विकासमा सरकारको ध्यान जानु जरुरी छ। हामी चाहन्छौँ कम्तीमा पनि हामी अहिले अघि कुरा आइसकेको हामी दुईटा ठुला देशको बिचमा छौँ। हामी साना उद्योगले उत्पादन गरेका वस्तुहरू हामीले बजारसम्म पुर्याउन सकिरहेका छैनौँ। अन्तर्राष्ट्रिय स्तरमा हामीले प्रतिस्पर्धा गर्न सकेका छैनौँ। त्यसको मुख्य कारण के हो भने हामी ब्याङ्क तथा वित्तीय संस्थासँग सहज तरिकाले सहुलियत दरमा ऋण प्राप्त गर्न सक्दैनौँ। हामीले मिटर ब्याजीसँग पैसा लिएर हाम्रो उत्पादन गर्नुपर्छ, लागत बढाइ हुन्छ। फेरि हाम्रो प्रविधि पनि पुरानै खालको छ, दक्ष जनशक्ति सबै विदेश पलायन भएका छन्। त्यस कारणले सरकारसँग हाम्रो आग्रह हो हामी यही के गर्छौँ भनेर उद्योग सञ्चालन गरेका उद्योगहरूलाई सहज तरिकाले ऋण उपलब्ध गराइदिने, बजेटमा नीति तथा कार्यक्रममा मौद्रिक नीतिमा साना उद्योगीलाई लक्षित गरेर केही राहतका प्याकेजहरू ल्याइन्छ। तर ती राहतका प्याकेजहरू हामी लक्षित वर्गले पाउनुपर्छ। ठुला उद्योग हुन त यहाँ ठुला उद्योगीको प्रतिनिधि पनि हुन्छ, त्यो एउटै ठुला उद्योगीले त्यो सुविधाहरू लगिदिँदा सयौँ उद्योगीहरू चाहिँ वास्तव मारमा परेका छन्। त्यस कारण म माननीय मन्त्रीज्यूसँग म आग्रह गर्न चाहन्छु, माननीय मन्त्रीज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि साना उद्योगहरूको प्रबन्धन र विकासमा दियोस् र नारामा मात्रै होइन, व्यवहार त साना उद्योगीले पाउने सेवा सुविधाको लागि हामीले धेरै कुरा मागेका छैनौँ। सबै कुरा सरकारले गरिदियोस् भन्ने पनि छैनौँ। हामीलाई सरकारले नीति तथा कार्यक्रमहरू हाम्रो साना उद्योगी मैत्री बनाइदिनु पर्यो। हामीलाई बजारको व्यवस्थापन गरिदिनु पर्यो। विशेष गरेर लघु गर्ने साना उद्योगमा महिलाहरूको बढी सहभागिता हुने भएको महिला दिदीबहिनीहरूलाई चाहिँ सहज तरिकाले जुन सहुलियतपूर्ण कर्जाहरू हिजोका दिनमा दिएको पनि यसपालि कटौती भएको छ, त्यसलाई निरन्तरता गरिदिनु पर्यो। त्यसै गरी बजारको व्यवस्थापन गरिदिनु पर्यो र नेपालमा उद्योग उत्पादित भएका वस्तु नेपालमै प्रयोग गर्ने संस्कारको विकास गरिदिनु पर्यो। 15% महँगो भए पनि नेपाली उद्योगमा उत्पादित वस्तुको प्रयोग गर्नुपर्छ भनी छ, तर सरकारले नै त्यो वस्तुहरू प्रयोग गरि नरहेको रहेको अवस्थामा यसमा विशेष ध्यान दिन आग्रह गर्दै पुनः एकपटक यो नेपाल उद्योग व्यापार महासङ्घको दोस्रो वार्षिक साधारण सभाको सफलताको शुभकामना गर्दै यहाँहरूसँग नेपाल घरेलु साना उद्योग महासङ्घ सहकार्य गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। नेपालको अर्थतन्त्र निकै नाजुक अवस्थामा छ र त्यसको असर समग्रमा भन्दा हाम्रो उद्योग व्यवसायी साथीहरूलाई परिरहेको अवस्था रहिरहेको यहाँ अब सर्वविदित नै हो। जेनरली मैले एउटा सानो मेरो आफ्नो यो काल जुन म व्यतीत गरेँ, हामी निर्दलीय व्यवस्थाबाट बहुदलीय व्यवस्थाबाट हामी गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र र संहिताको प्याटर्नमा हामी पुग्यौँ र हामी यसको सिलसिलामा विभिन्न त्याग, तपस्या, सङ्घर्ष र विभिन्न किसिमले हामीले पार्टिसिपेट पनि गऱ्यौँ र त्यो सफल भयो भनेर हामीले अब राजनीतिक क्रान्ति समाप्त भयो। जनताले आफ्नो हक हतियार प्राप्त गरे र हामी आर्थिक उन्नति अथवा समृद्धि अथवा क्रान्तिमा अघि बढ्नुपर्छ र अब हाम्रो आर्थिक क्रान्तिलाई फोकस गर्नुपर्छ भन्ने हामी त्यो पक्षमा गई
एकचोटि चाहिँ नि करिब करिब 2/3 सरकारको स्थापना पनि भयो। तर यो अवस्थामा फेरि हामी यो राजनीतिक संक्रमणको स्थितिमा राजनीतिक निर्दलीय व्यवस्थाको अवस्थामा हामी अहिले सङ्गठित र फेरि सङ्गठन विस्तार गर्नुपर्ने अवस्था आइरहेको अवस्था छ। र यस्तो अवस्थामा अब यी राजनीतिक पार्टीहरू भनौँ अथवा अहिले सत्ता सञ्चालन गरिरहेका पार्टीहरू एक किसिमले यस्तो अवस्था आइरहेको अवस्था भएकोले उहाँहरू एउटा ठोस आर्थिक सामाजिक साथसाथै देश उन्नति र समृद्धिको लागि एउटा सामूहिक एजेन्डाहरू लिएर अगाडि बढ्नुपर्ने अवस्था रहेको छ र यसप्रति अहिलेको सत्तारूढ गठबन्धन सरकार जाओस् र यसले यो काम गरोस् भन्ने म यहाँहरूसँग हार्दिक अनुरोध गर्दछु। र जनरली यो गणतन्त्र संघीयता गणतन्त्र समाजवाद उन्मुख अर्थतन्त्रको जुन हामीले नारा र संविधान बनायौँ त्यो संविधानमा कुनै पनि निकायले सकारात्मक स्थिति र सूक्ष्म तरिकाले अध्ययन नगरेको अवस्था देखिन्छ। न त व्यवस्थापिकाले कानुन बनाउन सकिरहेको छ, न त न्यायपालिकाले केही सुधार देखाउन सकिरहेको छ, न कार्यपालिकाले कुनै सुधार देखाउन सकिरहेको छ। यस्तो अवस्था भइरहेको हुनाले हाम्रा यी आर्थिक उन्नतिका कुराहरूमा धेरै बाधाहरू परिरहेका छन्। यसमा सर्वप्रथम राजनीतिक दलहरू र यो गठबन्धन सरकारले यसमा सिरियसली अगाडि बढोस् र आर्थिक उन्नतिमा जाओस् र त्यस किसिमको वातावरण सिर्जना गरोस्। अब हामी भन्दै थियौँ, हुन त यो अलि अगाडिको नारा हो, हाम्रो 3 खम्बे अर्थनीति भनिरहेका छौँ। अहिले सरसर्ती हेर्दाखेरि यो 3टा खम्बामध्ये सहकारी करिब करिब तहस नहस भएको अवस्था छ। त्यसपछि निजी क्षेत्र त्यसै तहस नहस भइसकेको छ। कता कता सरकार पनि एकदम लल्लबिल्ल अवस्थामा देखिन्छ र प्रशासनिक खर्च मात्रै बढिरहेका छन्। पुँजीगत खर्चहरूमा कुनै वास्तै छैन र जबसम्म पुँजीगत खर्चको हामीले विकास गर्न सक्दैनौँ र जुन साधारण बजेटलाई हामीले कटौती गर्न सक्दैनौँ, यो कुनै उन्नति हुन सक्ने स्थिति देखिँदैन। र यसप्रति पनि सत्तारूढ अहिले प्रमुख अतिथिज्यू हुनुहुन्छ, यसमा उहाँहरूले यो त्याग तपस्या जुन एउटा उत्साह उमङ्ग जुन स्कुलिङ गरिरहनु भएको थियो यसप्रति सिरियसली जानुहुनेछ भन्ने म हार्दिक अनुरोध गर्दछु। हामीहरू भारतमा अहिले 14वटा राज्यमा हामी व्यापारी साथीहरू नेपाली कम्युनिटीका नेपाली भाषी लगभग 1600 व्यापारी आबद्ध छौँ यसमा र 14वटा राज्यमा हामी अहिले विस्तारित भइरहेका छौँ र सबै चाहिँ राज्यहरूमा बिस्तारै हामी अगाडि त्यहाँ बस्ने र नेपाल र भारतको बीचको व्यापारलाई लगभग 60 देखि 70% व्यापार यो दुई देशको बीचमा हुने हुँदाखेरि हामीलाई त्यहाँको धेरै अनुभव, हामी 20-30 वर्षदेखि त्यहाँ बसेर आफ्नो दुःख सुख सजिलो अप्ठ्यारो, त्यहाँको कानुन व्यवस्था, त्यहाँको भाषा, त्यहाँको संस्कृति, त्यहाँको उद्योग व्यवसाय, त्यहाँको चाहिँ ट्याक्सेसनका कुराहरू सबैलाई बिस्तारै बुझेर बसेको मान्छे हुँदाखेरि हजुरहरूलाई भारतमा जाँदाखेरि, भारतबाट व्यापार गर्दाखेरि हामीहरूसँग आबद्ध भएर गर्दाखेरि धेरै हजुरलाई एक्जिट हुने सजिलो बाटो मिल्नेछ भन्ने म हजुरहरूलाई भारतमा कुनै पनि हजुर हाम्रो सङ्गठनको बीचमा अहिले हामी आबद्ध छौँ र हजुरहरूलाई कुनै पनि व्यापारीलाई भारतमा आएर व्यापारी सम्बन्धमा र अरू पर्सनल सम्बन्धमा पनि कुनै पनि किसिमको पर्सनलाइज हस्पिटलिटीको आवश्यकता पर्दा हाम्रो सङ्गठन सदैव तत्परताको साथ दिनेछ भन्ने एउटा आश्वासन पनि दिन चाहन्छु। अर्को कुरा, नेपालको आर्थिक स्थिति, नेपालको अहिलेको दयनीय स्थिति, नेपालका विद्यार्थी
10 देखि 12 सम्म पास गरेपछि पलायन हुने प्रक्रिया र अहिले भारतबाट नेपालमा इन्भेस्टमेन्ट गर्न कसैले नमान्ने यहाँहरुसँग म सबभन्दा दुःखको कुरा म के राख्न चाहे भने मन्त्रीज्यूसँगै राख्न चाहे म नजदिक भनेको 70% व्यापार भारतबाट हुन्छ। भारतबाट नेपालमा ल्याउँदाखेरि कच्चा पदार्थ ल्याए पर डबल भन्सार। म कस्टमको डीजीसँग पनि भेटेँ, कच्चा पदार्थ ल्याएर हाम्रा यहाँ नागरिकलाई काम दिने, उत्पादन गर्ने या कन्सोल गर्ने, बनाउने किसिमको काम गर्न नपाइँदो रहेछ। त्यो कच्चा ल्याएमा भन्सार डबल, बनाएर ल्याएमा सिंगल भन्सार। यस्तो अचम्म किसिमको हाम्रो देशमा चाहिने कानुन व्यवस्था रहेछ। त्यस्तो कस्टम डिपार्टमेन्टले कोसित मिलेर गरेको रहेछ त्यस्तो व्यवस्था। यसमा कसको हात छ तपाईहरुले यसलाई अलिकति सोच्नु भएको छ? यसमा कुन हात्ती छन्, यसभित्र कुन हात्तीले काम गरिरहेका छन्? यस्तो किसिमको प्रक्रिया नेपाली नागरिकले यहाँ साना उद्योग कल कारखानाहरू चलाउन नपाउन भन्दा पनि नपाउने व्यवस्थापन त्यस्तो छ, जो ल त्यस्तो बनाइएको छ, कस्टमको नियम त्यस्तो बनाइएको छ कि त्यहाँका कच्चा पदार्थ ल्याएर यहाँ उद्योग धन्दा कल कारखाना खोलेर गर्न नमिल्ने। यदि खोलिन्छ भने पनि पोलिटिकल क्राइसिस, करप्सन, 50 वटा पार्टीका कार्यकर्ताहरू चन्दा मागेर त्यसले लगाइने भन्दा डबल त त्यसलाई तिर्नुपर्ने, नत्र उसलाई धन्दै गर्न नमिल्ने। यो प्रकृतिबाट मुक्ति हुनको लागि जसरी कृष्ण आचार्यजी पूर्व अध्यक्षले सल्लाहकारजीले भन्नुभयो, हामीहरू त्यसमा धेरै पीडित छौँ। विदेशबाट यहाँ हामीले लगानी लगाउन पाइरहेका छैनौँ। साह्रै हामीलाई चाहिँ सरकारको व्यवस्थापन ग्यारेन्टी पाएका छैनौँ। पटक पटक हामीले नेपालमा आएर पिछलो 7 वर्षदेखि प्रधानमन्त्रीज्यू लगायत हाम्रो मामहिम लगायत सबैसित हामीले पटक पटक यो कुरा राखेका छौँ कि हामीलाई चाहिँ नि हामीले इन्भेस्टमेन्टको ग्यारेन्टीको त सरकारको तर्फबाट हुन्छ भने त्यहाँबाट यहाँ इन्भेस्टमेन्ट गर्न धेरै सजिलो छ। अरू विश्वका जति पनि हाम्रो भनिन्छ एनआरएन भनिन्छ, अरूहरूले त्यति इन्भेस्टमेन्ट गर्न सक्दैनन् जति भारतका नजदिकका त्यत्रो मार्केटले यहाँ इन्भेस्टमेन्ट गर्न सक्छ, कल कारखानाहरू खोल्न सक्छ, यहाँ उत्पादन गर्न सक्छ। तर यसको व्यवस्थापनमा धेरै बाधा छ। मन्त्रीज्यूद्वारा यो समाचार अहिलेको वर्तमानको सरकार समक्ष राखियोस् भन्ने आशा राख्दै सम्पूर्ण वर्तमान कार्यबढी लगायत अब यो साधारण सभाबाट चयनित हुने नयाँ कार्यबढीलाई समेत भविष्यमा उहाँहरू आफ्नो कार्यकाल सम्पूर्ण राम्रोसँग सम्पन्न गर्नुहुनेछ भन्ने आशा राख्दै म एभरेस्ट चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्रिज भारतको तर्फबाट युवराज बरालले हजुरहरूले यहाँ आएर बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै 2 शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। नेपाल उद्योग परिसंघ उत्पादनमूलक उद्योग एवं सेवामूलक उद्योगहरूको प्रतिनिधिमूलक संस्थाको रूपमा मुलुकमा औद्योगिक विकास, रोजगारी सिर्जना, समग्र आर्थिक विकासका लागि नेपाल सरकार नियामकीय निकायहरूसँग नजिक रहेर काम गर्दै आइरहेका छौँ। मुलुकको आर्थिक विकासको लागि नेपाल सरकारले लिएका लक्ष्य हासिल गर्न सहयोग गर्ने गरी परिसंघले आफ्ना गतिविधिहरू सञ्चालन गर्दै आएको अवगत गराउन चाहन्छु। उद्योगहरू राष्ट्र समृद्धिका आधार हुन्। यसले रोजगारी सिर्जना गर्दै समग्र आर्थिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँछ। मुलुकको दिगो आर्थिक विकासको लागि स्वदेशी उत्पादन बढाउँदै बदलिँदो विश्व परिवेशमा हाम्रा उत्पादनको आन्तरिक खपत बढाउँदै विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने गरी अगाडि बढाउनु पर्ने आवश्यकता छ। 4 वर्ष अघि कोभिड सङ्क्रमणसँगै सुरु भएको नेपाली अर्थतन्त्रमाथिको नकारात्मक प्रभाव पछिल्ला दिनमा केही सुधार उन्मुख देखिएका छन्। अर्थतन्त्रका केही सूचकहरू राम्रो देखिएको हुँदा अर्थतन्त्र सकारात्मक लय समाउने विश्वास गरेका छौँ। नियामक निकायले पहिले लिएको नीतिका कारण अर्थतन्त्र समस्यामा पर्छ भनेर नेपाल उद्योग परिसंघले बारम्बार भन्दै आएका थियौँ र भयो भने त्यस्तै। विदेशी विनिमय सञ्चिति राम्रो भएपछि हामीले केही खुक्लो मौद्रिक नीति लिन आग्रह गरिरह्यौँ। चालू आर्थिक वर्षको मौद्रिक नीतिको प्रथम त्रैमासिक समीक्षामा लिएका केही खुकुलो नीतिका कारण अहिले अर्थतन्त्र लय समाउन लागेको अनुभव निजी क्षेत्रले गरेको छ। अर्थतन्त्र चलायमान हुने क्रममा रहेको देखिएको छ। अर्थतन्त्र अब सहजतातर्फ जाने विश्वास लिइरहँदा
मौद्रिक नीति थप लचिलो हुने हो भने खर्च बढ्ने, खर्च बढेपछि राजस्व सङ्कलन बढ्ने, विकास निर्माणका गतिविधिले तीव्रता पाउने र पुँजीगत खर्च बढ्ने हाम्रो विश्वास छ। चालु आर्थिक वर्षको 5 महिना पुरा हुँदा पुँजीगत खर्च ज्यादै न्यून छ। यस अवधिसम्म 15% पनि पुँजी खर्च भएको छैन। अर्थतन्त्रलाई प्रभावकारी रूपमा चलायमान बनाउन, विकास निर्माणलाई तीव्रता दिँदै समग्र आर्थिक विकासको लागि पुँजीगत खर्च बढाउनु पर्ने हुन्छ। पुँजीगत खर्च बढ्दै जाँदा त्यसले अर्थतन्त्रको चक्रलाई नै चलायमान बनाउँछ। बजेटको प्रभावकारी कार्यान्वयनलाई उच्च प्राथमिकतामा राख्नुपर्ने आवश्यकता छ। सामान्य प्रधानमन्त्रीज्यूले सरकारको 1 वर्ष समीक्षाका क्रममा व्यक्त केही नयाँ प्रतिबद्धतालाई निजी क्षेत्रले सकारात्मक रूपमा लिएको छ। प्रधानमन्त्रीज्यूको अध्यक्षतामा शासकीय सुधार आयोग गठन गर्ने, 80 को दशकलाई तीव्र विकासको दशक बनाइने, 2081 देखि 91 लाई कृषि दशक घोषणा गरिने, योग्यता पुगेका स्टार्टअपलाई 5 वर्षको लागि 2% ब्याज दरमा 50 लाखसम्मका ऋण दिने, विकास आयोजनालाई समयमै सम्पन्न गर्न नयाँ मोडलमा जाने लगायतका प्रतिबद्धताले निजी क्षेत्रलाई आशावादी बनाएको छ। नेपाल सरकारले आगामी वैशाखमा लगानी सम्मेलन आयोजना गर्दैछ। यसबाट लगानीका विषयमा सकारात्मक सन्देश सञ्चार हुने विश्वास लिएका छौँ। अन्त्यमा पुनः एकपटक नेपाल उद्योग व्यापार महासङ्घको दोस्रो वार्षिक साधारण सभाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै यो अवसरको लागि समेत धन्यवाद व्यक्त गर्छु। धन्यवाद, नमस्कार। हामी सबैलाई थाहा छ देशको राष्ट्रिय अर्थतन्त्र निकै ठुलो सङ्कट र जर्जर अवस्थामा छ। यसका धेरै कारणहरू छन्। त्यो मध्ये मुख्य कारण नेपालको राष्ट्रिय राजनीतिमा ज्यादै ठुलो अस्थिरता छ र अरू कारणहरू पनि त्यो भित्र वरिपरि नेरफेरमा छँदैछन्। तैपनि यही कारणले अरू सबै चिजहरूलाई अस्थिर बनाइरहेको कुरा हामी सबैलाई अवगत नै छ। यो अवस्थामा पनि यो नेपाल उद्योग व्यापार महासङ्घ दलाल तथा नोकरशाही पुँजीवादका विरुद्ध राष्ट्रिय पुँजीवादको विकासका लागि समृद्ध नेपाल निर्माण गर्नका निम्ति यो गठित संस्था हो र यो गठित संस्थाले धेरै लामो इतिहास यसको आफ्ना अवरोह चाहिँ पार गरेको छ। 2064 सालदेखि यहाँसम्म आइपुग्दाखेरि यो महासङ्घ बनाउनका निम्ति धेरै ठुलो खालको साधना गरेका हाम्रा चाहिँ अब दिग्गज त्यो खालको नेतृत्व पङ्क्ति पनि छ। तैपनि के हो त भन्नुहुन्छ भनेदेखि यतिले यसको कर्म पुरा हुँदैन र यसले गर्नुपर्ने काम धेरै छन् भन्ने कुरा पनि राम्रोसँग हेक्का राखेको छ। त्यसैले यो सन्दर्भमा हामीले यसको बन्द सत्रमा धेरै छलफल पनि गर्नेछौँ। अहिले तत्काल मैले आफ्नो समयलाई माननीय मन्त्रीज्यूलाई यो समय सुम्पिँदै यो साधारण सभाको सफलताको कामना गरेर मैले आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। नमस्कार। व्यापार महासङ्घको दोस्रो वार्षिक साधारण सभाको उपलक्ष्यमा म महासङ्घलाई उत्तरोत्तर प्रगतिको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। यो दोस्रो साधारण सभामा पक्कै पनि यहाँ केही राम्रा निर्णयहरू यहाँहरूले गर्नुहुनेछ, सरसल्लाह गर्नुहुनेछ र नेपालको उद्योग व्यापारलाई नयाँ गति दिनको लागि यहाँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने आशा छ। मुलुकको अर्थतन्त्रमा सामाजिक आर्थिक विकासमा उद्योग र व्यापारले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। यो तपाईँ हामीलाई थाहा भएकै कुरा हो। अहिले अर्थतन्त्रमा केही समस्याहरू छन्। त्यो चाहिँ समस्या एउटा क्षेत्रबाट सिर्जना भयो र त्यो क्षेत्रको समस्या समाधान गर्दा अर्को क्षेत्रहरूमा त्यो समस्याहरू देखा परेका छन्। मुलुकको पहिलो मुख्य समस्या भनेको चुरो समस्या भनेको मुलुकभित्र उत्पादन र रोजगारी नहुनु हो। त्यसैबाट हाम्रो व्यापार घाटा सिर्जना भयो, धेरै आयात गऱ्यौँ, हाम्रो निर्यात थिएन र त्यसले चाहिँ वैदेशिक जुन चाहिँ हाम्रो खाता हो एक्सटर्नल सेक्टर त्यसमा
शोधनान्तर घाटा देखियो र विदेशी मुद्राको विनिमय सञ्चिति घट्यो। त्यो समस्या समाधान गर्नलाई राज्यले सरकारले उपयुक्त किसिमको कदम चालेकोले अहिले हामी चाहिँ ल शोधनान्तर घाटा विदेशी मुद्रा सञ्चितिको कारणले श्रीलङ्का हुने भयो भनेर यसअगाडि अलि शङ्का व्यक्त गरेकोमा हामीले अहिले ब्रिदिङ स्पेस पाएका छौँ। अर्थात् त्यो क्षेत्रको हामीले समस्या समाधान गऱ्यौँ र अब अरू क्षेत्रको समस्या समाधान गर्न हामीले अवसर पाएका छौँ। अर्थतन्त्र भनेको हाम्रो त्यति जटिल किसिमको पनि छैन। हामीले सबै लाग्यौँ भने यसलाई नयाँ गति दिन सकिन्छ। अहिले सबै क्षेत्र एकैचोटि किन चाहिँ राम्रो हुन सकेनन् भनेर सोध्नु त जायजै हो। तैपनि हाम्रो यथार्थता के हो भने अर्थतन्त्रलाई अब ड्राइभ गर्ने भनेको नयाँ जीवन वा लहर सिर्जना गर्ने भनेको जलविद्युत र अबको पर्यटन हो। जलविद्युत र पर्यटनबाट सुरु भएर त्यसको स्पिल ओभर इफेक्ट चाहिँ अरू क्षेत्रहरूमा पर्नेछ। जस्तै हाम्रो पर्यटन आगामी वर्ष 2024 यो सुरु भइसकेको छ। 24 मा यस अगाडि हाम्रो चाहिँ कोभिड अगाडि 12 लाखसम्म टुरिस्ट आएका थिए। सबभन्दा बढी पुरा एउटा मात्रै एयरपोर्ट थियो। पूर्ण समय चल्दाखेरि त्यति टुरिस्ट आएका थिए भने अब हाम्रो 2टा एयरपोर्ट थपिएकोले झन्डै दोब्बर चाहिँ टुरिस्ट आउने सम्भावना बढेको छ। त्यो चहल पहलले अरू व्यापार उद्योगहरूलाई पनि सहयोग पुर्याउने नै छ। अहिले संक्षिप्तमा 2टा विषय राख्न चाहन्छु। एउटा हाम्रो उद्योग र व्यापार क्षेत्रको इम्ब्यालेन्सलाई ब्यालेन्सतिर लैजानुपर्ने छ र यो महासङ्घ जस्तोले त्यसमा पनि ध्यान पुर्याउनु पर्ने छ। राष्ट्रिय पुँजी निर्माण राष्ट्रिय उद्योगको प्रवर्धन कसरी गर्ने भन्ने अहिले हाम्रो चुनौतीको रूपमा रहेको छ। कुल गारस्थी उत्पादनमा उद्योग खास गरी म्यानुफ्याक्चरिङ सेक्टरको योगदान जम्मा 5% छ, जबकि व्यापार क्षेत्रको करिब 15% भन्दा बढी छ। त्यसको अर्थ के हो त भन्दा हामी आन्तरिक उत्पादनमा धेरै लाग्नुपर्ने छ र रोजगारी सिर्जना गर्नुपर्ने छ। उद्योगहरू खुल्यो भने रोजगारी सिर्जना हुन्छ भन्ने मान्यता हो। हाम्रो 2000 देखि 2500 दैनिक रूपमा युवाहरू विदेश गएको अवस्था छ र जे जति उद्योगहरू खुलेका छन् त्यहाँ पनि नेपालीहरू भन्दा पनि विदेशी कामदारहरू लगाउनु परेको अवस्था छ। यसलाई कसरी समायोजन गर्ने भन्ने कुरा पनि यो महासङ्घ जस्तोले छलफल गर्नुपर्ने र सरकारले के गर्नुपर्ने हो त्यसअनुसारको सुझाव दिनु जरुरी छ। अर्को मुद्दा भनेको यहाँ एकजना मित्रले राख्नुभयो, मुलुकको यो चाहिँ आयात पोलिसी औद्योगिक पोलिसी अलिक खराब किसिमको छ। यो चाहिँ बाहिरबाट फिनिस्ड गुड वा उत्पादित वस्तु ल्यायो भने त्यसलाई कम भन्सार र र मेटेरियल ल्यायो भने बढी भन्सार छ भन्ने कुरा गर्नुभयो। त्यो चाहिँ होइन। अहिलेसम्म मुलुकको नीति नै के छ भने मुलुकभित्र उत्पादन गर्नको लागि र मेटेरियल ल्याउँदाखेरि त्यसलाई सहुलियत दिने र केही हदसम्म चाहिँ फिनिस्ड गुडलाई अलिकति हायर लेभलको भन्सार र अन्य व्यवस्था राख्ने भन्ने नै छ। हामीले मुलुक अहिले सरकारले पहिला जस्तो एकलौटी निर्णय गर्दैन। उद्योग व्यवसाय निजी क्षेत्रसँग कन्सल्ट गरेर मात्रै निर्णय गर्ने गरेको यहाँहरूलाई थाहा छँदैछ। यो नेपाल उद्योग व्यापार महासङ्घ आफैले दिएको सुझाव पनि सरकारले लागू गरेको छ। त्यस्तै एफएनसिसिआई सिएनआई लगायतका संस्थाहरूले चेम्बर लगायतका संस्थाहरूले दिएको सुझाव नै लागू गरिएको छ। त्यसकारण बरु कुनै क्षेत्रमा त्यस्तो किसिमको फिनिस्ड गुडलाई भन्दा यो कच्चा पदार्थलाई बढी भन्सार लाग्ने अझै पनि अवस्था छ भने त्यो जानकारी पाएमा सरकारले पक्कै पनि त्यसलाई एड्रेस गर्छ नै। यो समयको अभावको कारणले मैले अरू धेरै कुरातिर जान्न। फेरि पनि एकचोटि नेपाल उद्योग व्यापार महासङ्घको यो दोस्रो वार्षिक साधारण सभाको सफलताको कामना गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। यति बेला मुलुकको अवस्थाको बारेमा धेरै खालका टिप्पणीहरू पनि भइराखेका छन्। उसो त हरेक विषयवस्तुलाई एउटै विषयलाई पनि हेर्ने विभिन्न दृष्टिकोणहरू पनि हुन्छन्। कहिलेकाहीँ हामी भन्छौँ यो काठमाडौँ छ, यहाँ कसैले यो कुन दिशामा पर्छ भनेर प्रश्न गर्दा अब्सोल्युट आन्सर त्यहाँ नदेखिन सक्छ। पोखरा बसेर हेऱ्यो
यो पूर्वतिर रहन्छ, विराटनगर बसेर हेऱ्यो यो अर्को दिशामा होला, वीरगञ्जबाट हेर्दा एउटा होला, नुवाकोटतिरबाट हेर्दा अर्को होला। त यस्तो त हुन्छन्। कतिपय हामी समस्यालाई बुझ्ने हाम्रा तरिकाहरू, समस्यालाई विश्लेषण गर्ने हाम्रा सोचहरू, दृष्टिकोणहरूले पनि कहीँ न कहीँ प्रभाव पारिराखेको हुन्छ। तर फेरि त्यो मात्र सबै कुरा होइन, तथ्य त तथ्य नै हुन्छ। त्यो तथ्यसँग मान्छेका सोचहरूको सम्मिलन, त्यो तथ्य र यथार्थसँग मान्छेका चेतना र मान्छेको दृष्टिकोणको सम्मिलन हुँदा निस्कने उत्तर हरेक व्यक्तिले दिइराखेको हुन्छ। त्यो गर्दा कहीँ तलमाथि अलिअलि पर्न पनि सक्छ, अलिकति तलमाथि पर्न पनि सक्छ। त आज यो मुलुकको अवस्थाको बारेमा यसो हेऱ्यो भने 2-3वटा प्रवृत्तिहरू हामी मोटामोटी रूपमा देख्छौँ। प्रवृत्तिगत हिसाबले एउटा प्रवृत्ति भन्छ मुलुक बर्बादै भइराखेको छ, एकदम बर्बादीतिर गइराखेको छ। मानौ हिजो अस्ति झन् अस्ति मुलुकको अवस्था सही सलामत थियो, सम्पूर्ण हिसाबले ठिकठाक थियो। आज मुलुक बर्बादीको अवस्थामा गइराखेको छ र चौपट हुँदै गइराखेको छ। एउटा यो भाष्य हामी पाउँछौँ। अर्को सब ठिकठाक छ, सब ठिकठाक छ, सबै राम्रो भइराखेको छ, यस्तो पनि हामी बुझ्छौँ, सुन्छौँ। अब फेरि पनि के हो भने अर्को यसरी पनि विश्लेषण हुने गरिरहेको छ, हिजोभन्दा यो राम्रो हुँदै गइरहेको छ। तर मुलुकको आवश्यकता सम्भावना, मुलुकको आवश्यकता, मुलुकको सम्भावना, जनअपेक्षा, हामी सबैका अपेक्षाको अनुपातमा हेर्दाखेरि त्यो अपर्याप्त छ। अझ बढी मेहनत गर्नुपर्नेछ। सरकार सामाजिक न्याय, सुशासन र समृद्धिको प्राथमिकतासहित देशभित्र औद्योगिक विकास र लगानी मैत्री वातावरणका निम्ति क्रियाशील रहँदै आएको छ। अर्थतन्त्रमा देखा परेको तरलता सङ्कुचन, उच्च ब्याज दर, विदेशी मुद्राको सञ्चितमा परेको चाप, पुँजी बजारमा आएको गिरावट र मौद्रिक तथा वित्तीय क्षेत्र लगायतमा रहेका समस्यालाई नीतिगत तथा कार्यान्वयनगत तहबाट उचित सम्बोधन गरिँदै आएको छ, जसले गर्दा समष्टिगत आर्थिक परिसूचकहरू क्रमशः सकारात्मक हुँदै गएका छन्। अर्थतन्त्रमा सुधार ल्याउन निकै ठुलो मेहनत त भइ नै रहेको छ। त्यसको प्रतिफल स्वरूप पनि भन्नुपर्छ, रेमिट्यान्स बढिरहेको छ, अर्थतन्त्र चलायमान हुँदै गएको छ, बैंकको ब्याज दर घटेको छ, विदेशी मुद्रा सञ्चिति बढेको छ, सहकारी र लघुवित्तको समस्या सम्बोधन भइरहेको छ, विदेशी मुद्राको छ, निर्माण व्यवसायीहरूको रोकिएको भुक्तानी अब पठाइसकिएको छ, पर्यटक आगमनमा इतिहासमै राम्रो प्रगति पनि भएको छ, सङ्कटको सामना गरिरहेका उद्योग व्यवसायीहरू अब उत्साहितै हुने अवस्था सिर्जना हुँदैछ। अब निराशा होइन, अब मनोबल घटाउने कुरा पनि होइन, अब उत्साहपूर्वक अगाडि बढ्ने परिस्थिति निर्माण हुँदैछ, हुन्छ। अब विगतमा बन्द भएका के हदसम्म बन्द भएका सटरहरू फेरि खुल्दै जाने परिस्थिति निर्माण हुँदैछ। तपाईहरुले यहाँ संस्थाको स्थापना कालदेखि यहाँसम्म स्वयं संस्थाको विकास र सुदृढीकरणको लागि संस्था मार्फत मुलुकको आर्थिक विकास र समृद्धिको निम्ति पुर्याउनु भएको योगदान कदर योग्य छ र म त्यसको लागि तपाईहरुको यो भूमिकाको लागि, तपाईहरुको यो सफलताको लागि र उपलब्धिको लागि म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र आगामी दिनमा तपाईहरुले तपाईहरुको संस्था मार्फत मुलुकको समृद्धि र विकासमा, समुन्नतिमा थप योगदान पुग्ने, थप भूमिका तपाईहरुबाट निर्वाह हुने यो विश्वाससहित यो दोस्रो वार्षिक साधारण सभाको पूर्ण सफलताको लागि म फेरि एकपटक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब यो राजनीतिक एजेन्डामा फसिरहेको समाज अब यो गणतन्त्रको लेभलमा आइसकेपछि अब चाहिँ के छ भनेदेखि आर्थिक क्रियाकलापहरूमा अगाडि लाने, आर्थिक क्रियाकलापको विषयमा चाहिँ नीतिहरू निर्माण गर्ने, अब सहजीकरण गर्ने र चाहिँ हामी एउटा चाहिँ अब यो दशक चाहिँ बितेका दशकहरूमा समस्या रहे, हामी प्राकृतिक प्रकोपहरूमा पनि रह्यौँ, हामीलाई धेरै किसिमका चाहिँ चापहरू देखा परे। यी चापहरूबाट अब हामीले चाहिँ नेपाल सरकार, निजी क्षेत्र यी सबै मिलेर नीतिमा सुधार गर्नुपर्ने, अब लगानीका क्षेत्रहरूमा र चाहिँ उत्पादनको क्षेत्रहरूमा चाहिँ अब चाहिँ सहजीकरण गरिदिनु पर्ने, त्यो ठाउँमा आशा जगाइदिने
एउटा चाहिँ व्यवसाय गर्ने मान्छे एउटा आशा र भरोसामा काम गर्ने हो, 2 पैसा कमाउँछु भनेर गर्ने हो होइन। चारैतिरबाट चाहिँ तपाईँको चाहिँ मलाई घाटा हुन्छ भनेपछि कसै लगानी गर्ने स्थिति। त्यसकारण अहिले त्यो वातावरण सिर्जना नभएको हुनाले अलि साथीहरू उत्साहित छैनन्। अब वातावरण अलिअलि बन्दै गएको छ। अब आज चाहिँ ऊर्जाको क्षेत्रमा चाहिँ अब हामीले चाहिँ आज एक्सपोर्ट गर्ने स्थितिमा छौँ। हाम्रो चाहिँ सिमेन्टहरू उत्पादन हिजो टोटल चाहिँ तपाईँ सिमेन्ट बाहिरबाट आउँथ्यो, अब सिमेन्टको उत्पादनको लेभलमा छ। अब केही फलामखानीहरू निक्लेका छन्, त्यहाँ अनुसारको काम भएको छ। अब चाहिँ पूर्वाधार विकासहरूमा चाहिँ धेरै कामहरू हुँदै अगाडि बढिरहेका छन्। हाम्रो अब आशाको के अरे स्थिति अगाडि बढ्दैछ। भोलिका दिनमा हामी संयुक्त रूपले निजी क्षेत्र, सरकार सबै मिलेर यो चिजलाई चाहिँ के अरे चाहिँ हामी अगाडि बढाउनुपर्छ भन्ने हाम्रो के अरे चाहिँ विचार प्रवाह गरिरहेका छौँ। अब हाम्रा केही नीतिहरू ले हाम्रो अप्ठ्यारो पारिरहेको छ। अहिले अलि सङ्कुचन भयो। यो बिचमा चाहिँ हाम्रो यो लास्ट इयर चाहिँ यो दशक नै भनौँ लगभग हामी चाहिँ यो आर्थिक सङ्कुचनमा पऱ्यौँ। उत्पादनको चाहिँ क्षेत्र चाहिँ कमजोर भयो। जहाँ यो उद्योग र व्यवसाय क्षेत्र भनेको यो उत्पादनको क्षेत्रमा लाग्ने यसलाई यसको वातावरण सिर्जना गर्नुपर्नेमा यो बनिरहेको थिएन। अब अलि के अरे चाहिँ यसको स्थिति आएको छ। यसको लागि हामीले धेरै प्रयत्न गऱ्यौँ। यो के अरे चाहिँ 17-18 वर्ष भयो यो सङ्गठन निर्माणको प्रक्रममा हामी आएको। अहिले महासङ्घ बनाएका छौँ हामीले। गर्दाखेरि चाहिँ अब धेरै चाहिँ तपाईँको चाहिँ यसको बारेमा नीतिगत सुधार गर्ने कामहरू गऱ्यौँ। अहिले हामी धेरै सरकारका निकायहरूमा चाहिँ सुझावहरू दिने पक्षमा छौँ। अब के त्यो समितिहरूमा विभिन्न समितिहरू छौँ। हाम्रो सङ्घ संस्थाहरूसँग रिलेसन हामीमा छौँ। एक आपसमा हाम्रो समझदारी बनेको छ। हाम्रो चाहिँ अन्तर्राष्ट्रिय भाइचारा सम्बन्धहरू बढेका छन्। यी स्थितिबाट चाहिँ अब हामी केही आधारभूत चाहिँ के अरे चाहिँ उत्पादनमा पनि हामी सामूहिक रूपले लगानी हाम्रो सुरु भइसकेका छ। अब चाहिँ केही आज सम्मानित पनि गरियो होइन। अब केही अब कामहरू हुँदैछन्। हामी एनआरएनहरूसँग पनि मिलेर केही हामी चाहिँ अब केही होटलको सेक्टरमा काम गर्दैछौँ। केही चाहिँ तपाईँको चाहिँ अब यो लोकल ड्राई फुडहरूको चाहिँ लेभलमा छौँ। प्याकेजिङको लेभलमा साथीहरूलाई उत्साहित गर्ने, त्यहाँ सहकारी स्थापना गर्ने र त्यो सहकारी मार्फत चाहिँ लगानी गर्ने, उत्पादन गर्ने, तालिमहरूको अब के अरे सिपीको तालिमहरूको व्यवस्था मिलाउने आदि इत्यादिका हरेक चाहिँ क्रियाकलापमा पनि छौँ। र मुख्यतः हाम्रो संरचनागत समस्याहरू छन्। हाम्रो चाहिँ के छ भनेदेखि आर्थिक व्यवस्थापनका समस्याहरू छन्। अब हाम्रो चाहिँ के छ भनेदेखि चाहिँ अब यो व्यावसायिकरण गर्ने, कल्चर डेभलप गर्ने कुरा छ होइन। अब यो मुख्यतः अब ब्याङ्कहरू अनि राष्ट्र ब्याङ्क अनि तपाईँको अर्थ मन्त्रालयसँग चाहिँ धेरै रिलेटेड हुने यो चाहिँ नीति कार्यक्रमहरूमा आउँदाको बखतमा जसरी चाहिँ तपाईँको चाहिँ के अरे मौद्रिक नीतिहरूमा आउनुपर्ने वित्तीय नीतिहरूमा आउनुपर्ने जति पनि समस्या के अरे चाहिँ चिजहरू आउँछ त्यो किसिमले नआएर सहज अलि भनिरहेको छैन। अब चाहिँ ब्याङ्कहरूमा पनि केही डिपोजिटहरू थपिएको छ, बढी भएको छ भन्ने छ। अब त्यहाँबाट पनि अब प्रवाह अलि नयाँ किसिमको चिज आयो भने हामी लगानी गर्न तयार छौँ भनेर ब्याङ्कहरू भने हिजो सम्भव छैन भन्ने अवस्थामा अब चाहिँ लगानीको लेभलमा अगाडि बढ्दैछ। अब आशाका किरणहरू देखिँदैछन्। अब हाम्रो पनि प्रयत्न त्यहाँ हुनु पर्यो। नीति यहाँ समस्या कहाँनिर हो त भनेदेखि नीतिगत रूपमै समस्या हो। नीतिगत रूपमा अब समस्याहरू समाधानतिर लाग्नुपर्छ भनेर हामीले राजनीतिक पार्टीहरूलाई अनि त्यसपछि त्यहाँ सरकारलाई अनि त्यसपछि ब्युरोक्रेसी लेभलमा पनि हामीले यो कुरा चाहिँ पुर्याएका छौँ। र भोलिका दिनमा पनि अब यो प्रयत्न हामीले गर्नुपर्छ। हाम्रो व्यवसायहरूको संरक्षण गर्ने कुरा मूल ध्येय हो महासङ्घको होइन। हाम्रा विभिन्न सङ्घ संस्थाहरू दर्ता भएका सङ्घ संस्थाहरू हाम्रो सदस्य हुन्। हाम्रो जिल्ला समितिहरू पनि छन्। के अरे चाहिँ यो प्रदेश कमिटीहरू पनि छन्। महानगर नगरपालिका लेभलमा पनि हाम्रो सङ्गठन छ। आज तपाईँले चाहिँ त्यहाँ हेर्नुभयो भने चाहिँ पाउनुहुन्छ कहाँ कुन पालिकाहरूबाट कहाँ देशभरिबाट चाहिँ यहाँ उपस्थित हुने स्थिति छ। हामी यो प्रवाहमा छौँ। यो हामी चाहिँ के छ यो एउटा नारामा छौँ। अब मुख्यतः के भनेदेखि हाम्रो आयात प्रतिस्थापन गर्ने कुराका उद्योगहरूमा चाहिँ सरकारले जोड दिनुपर्छ भनेका छौँ। ठुला उद्योग र मझौला उद्योगहरूलाई राज्यले पनि केही के अरे चाहिँ सहजीकरण गरिदिनुपर्छ। हामीलाई ठुला उद्योगहरू पनि चाहिन्छन्। अब साना उद्योग घरेलु तथा साना उद्योगले रोजगारी बढीभन्दा बढी सिर्जना गर्ने नै हो। तर आवश्यकता हामीलाई ठुला उद्योग नै पर्छन्। तर ठुला उद्योगहरूले के छ भनेदेखि चाहिँ र हामी के पक्षमा छैनौँ भनेदेखि चाहिँ यो राज्य र जनतालाई दोहन गर्ने होइन गलत किसिमले नाफा लिने किसिमको पक्षमा हामी छैनौँ। त्यसो गर्न हुँदैन भन्ने प्रशिक्षण हाम्रा साथीहरूलाई गरिएको छ। आर्थिक अनुशासनमा बस्ने कुरा चाहिँ छ। अब हाम्रा सानो बजार छ, दक्ष शक्ति जनशक्ति कम छ, पुँजी सानो छ, हाम्रो चाहिँ प्रवृत्ति सानो छ। हामीसँग प्रवृत्ति चाहिँ नयाँ प्रवृत्तिहरू छैनन्। दिन प्रतिदिन चाहिँ हाम्रा चाहिँ विकसित राष्ट्रहरू छिमेकी राष्ट्रहरूले दिन प्रतिदिन गरिरहेको चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ प्रवृत्तिक विकासमा हामी त्यसमा कम्पिट गर्न हामीलाई गाह्रो भएको छ। हामीसँग तुलनात्मक लाभका के अरे चाहिँ विषयहरूमा हामी जोड गर्ने क्रमहरू हामी अगाडि बढाइरहेका छौँ। यो प्रक्रियामा हामी लागिरहेछौँ।